तथा नमस्ते प्रियहरू। परमेश्वरले तपाईँलाई अनुग्रह कृपा निगाह दिउन्, सुरक्षा सफलता र आशिष दिउन्, दीर्घायु दिउन्। आमेन। प्रियहरू, यस परमेश्वर पिताको प्रेम, यीशु ख्रीष्टको अनुग्रह, पिता आत्माको सङ्गति तपाईँसँग रहिरहोस्। आमेन। हालेलुया। प्रेज गॉड। आवर गॉड इज गुड गॉड। गॉड इज गुड। गॉड इज अलमाइटी। हालेलुया। प्रियहरू, आज म अगमवक्ताको सेवकाई अथवा अगमवाणीको वरदानको विषयमा बोल्न चाहन्छु, उत्साह इन्करेज गर्न चाहन्छु। प्रियहरू, कमसेकम यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। कस्तो लाग्छ कमसेकम कमेन्ट गरिदिनु होला भनिकन विनम्र अनुरोध गर्न चाहन्छु। गॉड ब्लेस यु। प्रियहरू, आउनुहोस् हामी सुरु गरौँ 1 कोरिन्थी 14:3बाट। 1 कोरिन्थी 14:3 पदबाट लेखिएको छ, तर अगमवाणी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ। तिनीहरूका आत्मिक वृद्धि, उत्साह र सान्त्वनाका निम्ति ऊ बोल्दछ। अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ, तर अगमवाणी बोल्नेले मण्डलीको अथवा मानिसहरूको आत्मिक वृद्धि गराउँछ। र अन्य भाषा बोल्नेले मानिसहरूसँग होइन, तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, तर पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। आमेन। प्रियहरू, यहाँनिर अगमवाणी अन्य भाषा बोल्दाखेरि चाहिँ परमेश्वर मात्र बोल्दछ भनेको छ, अनि उसले आफ्नै आत्मिक वृद्धि गराउँछ भनेको छ। तर अगमवाणी बोल्दाखेरि चाहिँ उसले मानिसहरूसँग अथवा मण्डलीहरूसँग बोल्दछ, र मण्डलीहरूलाई सुन्ने मानिसहरूलाई आत्मिक वृद्धि, एक उत्साह र सान्त्वना लाई बोल्दछ। 3मा हामी पाउँछौँ अगमवाणी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ। तिनीहरूका आत्मिक वृद्धि, मानिसको आत्मिक वृद्धि, उत्साह र सान्त्वनाका निम्ति बोल्दछ भनेको छ। प्रियहरू, अनि अगमवाणी हामी जो कसैले बोल्न सक्छौँ। परमेश्वरले अगुवाई गर्नुभयो भने, परमेश्वरले वरदान दिनुभयो भने, परमेश्वरको आत्माले अगुवाई गर्नुभयो भने हामी अगमवाणी बोल्न सक्छौँ। तर परमेश्वरको इच्छा भर पनि कुरा हो। तर प्रियहरू, अगमवाणी कसले बोल्छ भन्दा विशेष गरी अगमवक्ताहरूले, अगमवक्ताको वरदान, अगमवाणीको वरदान भएकाहरूले बोल्छ। अगमवाणी बोल्दाखेरि चाहिँ जहिले पनि बोलेको अगमवाणीले अथवा वचनले आत्मिक वृद्धि हुनु पर्यो। आत्मिक वृद्धि भयो भने, अनि उत्साह आयो भने र सान्त्वना आयो भने त्यो चाहिँ परमेश्वरबाट आएको अगमवाणी हो, र यो मानिसमा अगमवाणीको वरदान पनि छ भन्ने कुरा थाहा पाउँदछ। र कतिचोटि पास्टरहरू पनि अगमवक्ता हुन्छन्। प्रियहरू, सबै नहोला नि, तर कतिजना कति पास्टरहरू चाहिँ उहाँलाई टिचिङको वरदान भएको, प्रिचिङको वरदान भएको, अनि अगमवक्ताको वरदान पनि भएको हामी पाउँदछौँ। र ज्ञानको वचन, बुद्धिको वचन र आफ्नो छुट्याउने वरदान भएको मानिसहरूमा प्राय पास्टर सेवकहरूमा प्राय अगमवाणीको वरदान पनि हुन्छ। र अगमवाणी वरदान भनेको आफू छुट्याउने, नदेखेको अरूले नसकेको देख्न सक्ने, अनि ज्ञानको वचन, बुद्धिको वचन, आफू छुट्याउने वरदान, प्रकाशको वरदान हो, विशेष वरदानहरू। त्यो वरदान चाहिँ प्रायः अगमवक्ताको वरदान भएको हुन्छ, अगमवक्तामा हुन्छ। र कतिचोटि पास्टरहरूको जीवनमा पनि अगमवाणी बग्दछ। जसरी पावलको जीवनमा पनि अगमवाणी प्रेरित थिए, तर अगमवक्ताको वरदान पनि भएको थियो, अगमवाणी बोलेको थिए। यसले गर्दा प्रियहरू, परमेश्वरले पास्टरलाई पनि अगमवक्ताको रूपमा अगमवाणी बोल्नलाई सहायता गर्न सक्नुहुन्छ, गर्नु भइरहेको पनि छ। र जब कुनै पास्टरले वचन बोल्दा मानिसहरूलाई उत्साह मिल्यो, आत्मिक वृद्धि भयो, इन्करेज भयो, सान्त्वना मिल्यो, र त्यो कुरा चाहिँ सफलता भयो भने मानिसहरूले देख्ने मानिसहरूले पनि भन्न सक्छन् यो मानिसको वरदान छ, अगमवाणी वरदान छ भनेर। र ऊ आफैलाई पनि थाहा हुन्छ, आफ्नोमा शान्ति भयो अनि सफलता भयो भने पनि थाहा पाउन सकिन्छ। प्रियहरू, यसकाले परमेश्वरले अगमवाणीको वरदान अगमवक्ताहरूले बोल्न सक्छन्। अगमवाणी बोल्दाखेरि जहिले पनि अगमवक्ताको वरदान भएका, अगमवाणीको वरदानले भएका मानिसले अगमवाणीको वरदान चलाउँदाखेरि चाहिँ भूतकालमा बितेका कुराहरू, पास्टरसँग भएका कुराहरू भन्न सक्छन्। अनि वर्तमानमा भइरहेको घटनाको विषयमा र हुन आउने कुराको विषयमा पनि, भविष्यमा हुने कुराको विषयमा पनि, तिनटै कुराको विषयमा अगमवक्ताहरूले, वरदान भएका मानिसहरूले, पास्टरहरूले बोल्न सक्छन्। अनि परमेश्वरको अगुवाईमा, आत्माको अगुवाईमा। आमेन। त्यसले गर्दा प्रियहरू, हामीले अगमवाणी बोल्ने इच्छा गर्नु असल कुरा हो। अनि परमेश्वरले पनि अगमवाणी बोल्ने इच्छा गर, आत्मिक इच्छा राख भनेर अभिलाषा राख भनेर भन्नुभएको छ 1 पदमा। आत्मिक वरदानहरूका निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमवाणी बोल्नका निम्ति। हालेलुया।
अगमबाणी बोल्ने भन्ने कुरा आफ्नो मनगन्ती कुरा बोल्ने होइन, परमेश्वरको आत्माले देखाएको र अगाडि गरेको कुरा बोल्ने हो, जो मानिसको दृष्टिमा त असम्भवै हुनसक्छ। त्यसले गर्दाखेरि आउनुहोस् हामी यो समय हामी हेर्नेछौँ प्रियजनहरू, प्रिय मित्रहरू, यो समय हामी पास्टर रोल एज प्रोफेट, पास्टरले पनि अगुवाको भूमिका अगुवाको काम गर्न सक्छन्, पुजारीले पनि जब परमेश्वरको आत्माले अगुवाई गर्नुहुन्छ र भजन दिनुहुन्छ। यो समय हामी हेर्नेछौँ यिर्मया जानेछ प्रिय, यिर्मया एक अगमवक्ताको वचनबाट हामी हेर्नेछौँ। यिर्मयाको पुस्तक 1 अध्यायबाट हामी केही पदहरू पढ्नेछौँ। 1 अध्यायमा यिर्मयाको बोलावट 1:4बाट परमप्रभुको यो बोयो वचन म कहाँ आयो, मैले तँलाई गर्भमा रोप्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, तँ जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ र मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ। प्रियहरू, यिर्मया अगमवक्ता पनि एकजना पुजारीहरू नै थिए। पुजारी बेन्यामिनका इलाकाको आनन्द बस्ने पुजारीहरूमध्ये एकजना गेलियाका छोरा यिर्मयाका वचन हो। अनि बेन्यामिनको इलाकाको अनन्द बस्ने इजरायलमा बस्ने पुजारीहरूमध्ये एकजना यिर्मया अगमवक्ता थिए। यिर्मया अगमवक्ता उनी पुजारी पनि थिए अथवा पास्टर थिए अनि अगमवक्ताको वचन थियो, अगमवक्ता पनि थिए, प्रोफेट पनि थिए। अनि परमप्रभुको वचन त्यो यिर्मया कहाँ आयो, किनकि उनी पुजारी थिए र उनी अगमवक्ता पनि थिए, दुइटै थिए। अनि पास्टर अगमवक्ता पनि हुनसक्छ, अगमवक्ता पास्टर पनि हुनसक्छ, परमेश्वरको इच्छा अनुसार है, वरदान दिएको आधारमा। मैले तँलाई गर्भमा रोप्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, परमेश्वरको वचन आयो यिर्मया कहाँ, तँ जन्मनुभन्दा अघि नै मैले तँलाई नियुक्त अलग गरेँ मेरो महिमाको निम्ति, मेरो वचन राष्ट्रहरूमाथि बोल्नको निम्ति, जाति जातिहरूमा बोल्नका निम्ति, मेरो मुख पात्र मेरो प्रोफेट मुख अगमवक्ता अलग मैले मलाई बनाएको थिएँ, अलग गरेर त जन्मनुभन्दा अघि नै यिर्मया जन्मभन्दा अगाडि नै उहाँले प्रभुले गर्भमा आउनु अगाडि चुन्नुभएको रहेछ। मैले तँलाई परमेश्वरले यिर्मया अगमवक्तालाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ भनेर चाहिँ परमेश्वरले वचन भन्नुभयो। यो वचन चाहिँ यिर्मया कहाँ आएको, यिर्मया पनि एक अगमवक्ता थिए, उनी पुजारी पनि थिए, पास्टर पनि थिए। प्रियहरू, हामी थाहा पाउँदछौँ यो खण्डबाट अनि परमेश्वरले एउटा पुजारीलाई एउटा पास्टरलाई पनि अगमवक्ताको रूपमा चलाउनुहुन्छ, प्रयोग गर्नुहुन्छ उहाँको इच्छा अनुसार। परमेश्वरमा यो चाहिँ निर्भर हुने कुरा भनेर पनि हामी थाहा पाउँदछौँ। हुन्छ प्रियहरू, 6देखि पढ्नेछौँ। मैले भने हे प्रभु परमेश्वर, म त बोल्न जान्दिनँ, म त अभालाकै छु भनेर यिर्मयाले परमेश्वरसँग कुरा गरेका छन्। अनि परमेश्वरले फेरि भन्नुभयो, यिर्मयालाई भन्नुहुन्छ, म त बालकै छु भने नभन, जस कहाँ म तँलाई पठाउँछु ती हरेकका त जानै पर्छ, जे म तँलाई आज्ञा गर्छु ती तैँले भन्नै पर्छ। परमेश्वर यिर्मयासँग परमेश्वर बोल्नुहुन्छ, वचन आउँछ। अनि फेरि यिर्मयाले भन्छ, म त बालकै छु, बोल्न जान्दिनँ भन्दाखेरि परमेश्वरले फेरि भन्नुहुन्छ वचनद्वारा, त बालकै छु भने नभन, जहाँ तँलाई पठाउँ त जानै पर्छ, जे म तँलाई भन्दा भन्नै पर्छ, किनकि त सारा राष्ट्रहरूमाथि जाति जातिहरूमाथि एक अगमवक्ता अगुवाणी बोल्ने, मेरो वचन बोल्ने तपाईँ मेरो मुखपात्र होस्, तँलाई नियुक्त गरेको छु, म तँलाई सहायता गर्नु मेरो पर्छ भन्नुभएको छ। परमप्रभुले भन्नुभयो, म त बालकै छु, तल तिनीहरूसँग नडरा, किनकि म तँलाई वचनलाई म त्यो साथमा छु। प्रभु भन्नु, संसारका शासकहरू आफूभन्दा बलिया मानिसहरूको सामुन्ने पनि बोले यिर्मयाले बोल्नुपर्ने हुन्छ, परमेश्वरले भन्नु एसाइनमेन्ट दिनुभएको छ। तर यिर्मया डराएको छ, म जान्दिनँ, हल्लाको छु भन्दा परमेश्वरले भन्छ, नडरा तिनीहरूसित, म तँसँग छु, म तँलाई सहायता गर्नेछु। त आफ्नो हात पछारेर प्रभुले मेरो मुख सुन्नुभयो, यिर्मयाको मुख सुन्नुभयो र यिर्मयालाई भन्नुभयो, अब मैले मेरा वचन अथवा तेरो मुखमा हालिदिएको छु। परमेश्वरको वचन चाहिँ परमेश्वरले यिर्मयाको मुखमा, यिर्मयाको जीवनमा हालिदिनु भयो, हातले छोएर मुखमा हालिदिनु भनेको छ। किन वचन हालिदिनु भयो? परमेश्वर यो नै एकले भन्छ, आदिमा वचन हुन्थ्यो, वचन परमेश्वर हुन्थ्यो, वचन परमेश्वर हुन्थ्यो। इन द बिगिनिङ वाज द वर्ड, वर्ड वाज विथ गड, वर्ड वाज गड। परमेश्वर आत्मा हुनुहुन्छ। यो 63 जुन वचन मैले बोलेँ त्यो चिज जीवन आत्मा हुनु। यसो स्वयं अगमवक्ता हुनुहुन्थ्यो, प्रेरित हुनुहुन्थ्यो, प्रेरितका प्रेरित, अगमवक्ताका अगमवक्ता, परमेश्वरका परमेश्वर, पास्टरका पास्टर, मुक्तिदाता उद्धारकर्ता परमेश्वर हुनुहुन्थ्यो। उहाँले अगमवाणी पनि बोल्नुभएको छ। जुन वचन मैले बोलेँ त्यो जीवन आत्मा हो, त्यो अगमवाणीको आत्मा भन्नुभएको छ। प्रकाश 19मा हेऱ्यो भने यसुको आत्मा अगमवाणीको आत्मा हो। आमेन। अनि त्यो अगमवाणीको आत्मा उहाँले
पास्टरहरूलाई दिनुहुन्छ। धेरै जस्तो पास्टर दिनुभएको छ मैले, कोही बेला नभए धेरै जसोलाई अगमबाणी वचन हुन्छ र मैले तेरो मुखमा वचन हालिदिन्छु। परमेश्वरले अगमवक्ताको मुखमा अथवा पास्टरको मुखमा वचन हालिदिन्छ। वचनले परमेश्वर अगमबाणी हो। वचनले परमेश्वरको वचनले वर्तमान भूत भविष्यको बारेमा यसले बोल्दछ। हेर, परमेश्वर भन्नुहुन्छ अगमवक्तालाई, हेर उखेल्न र भत्काउन, नाश गर्न र भत्ताभङ्ग पार्न, निर्माण गर्न र रोप्न आज म तँलाई जाति जातिहरू र राज्य राज्यहरूमाथि नियुक्त गर्दछु। आमेन, हालेलुया। आज परमेश्वर हामी यहाँ देख्छौँ वचनमा यिर्मिया अगमवक्तालाई बालकै हुँदाखेरि, मैले हाम्रो गर्भमा हुँदैन अगाडि चुन्नुभयो, गर्भमा हुँदा चुन्नुभयो, अनि बालकै थिए अगमवक्ता, बढ्दै थिए। परमेश्वरले उनलाई वचन बोल्दा र बोल्नुभयो, आत्माद्वारा बोल्नुभयो र भन्नुभयो, त तिनीहरूसँग नडरा, त म तसँग छु। कहिले मैले भनेको ठाउँमा जानैपर्छ, मैले पठाएको ठाउँमा जानैपर्छ, मैले भनेको त तिनीहरूलाई भन्नै पर्छ। तँलाई मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु। अब हेर, उखेल्न, जाति जातिहरूलाई उखेल्न, जाति जातिहरूलाई भत्काउन, ती पापका बन्धनलाई भत्काउन, तिनीहरूलाई रोप्न। पहिला पुरानो कुरा भत्काउनु पऱ्यो, पुरानो कुरा फ्याल्नु पऱ्यो, अनि पो नयाँ संरचना बन्छ। पुरानो संरचना नभत्काएसम्म नयाँ संरचना बन्दैन। अनि पुरानो संरचनालाई पापको संरचना, परमेश्वरको ज्ञान विरुद्धमा भएका षड्यन्त्र, विचार, रीतिरिवाज, क्रियाकलाप, अनि नराम्रा परमेश्वरको वचनको विरुद्धमा मान्छेको भलाइ नगर्ने खालका, हानि गर्ने खालका संरचनालाई भत्काएर वचनद्वारा, अनि त्यसलाई फेरि भत्ताभङ्ग पारेर नाश गर्न, भत्काउन, उखेल्न, नाश गर्न, भत्ताभङ्ग पार्न र फेरि त्यसपछि के गर्नु, नयाँ कुरा, राम्रा कुरा, असल कुरा निर्माण गर्नको निम्ति जाति जातिहरूमाथि, राज्य राज्यहरूमाथि निर्माण गर्न रोप्न म तँलाई आज नियुक्त गरेको छु भनेर परमेश्वरले भन्नुभएको छ। प्रियहरू, आज तपाईँ र मलाई पनि परमेश्वरले बोलाउनु भएको छ, नियुक्त जस्तै नियुक्त गर्नुभएको छ। हाम्रो घरमा चुन्नुभएको छ पास्टरको रूपमा, अगमवक्ताको रूपमा। पास्टर अगमवक्ता नि हुन्छन्, अगमवक्ता नि हुन्छन्, कतिजना शिक्षक मात्रै होलान्, कतिजना प्रचार मात्रै होलान्, त्यो आफ्नो ठाउँमा छ। तर कतिचोटि परमेश्वरले अब पास्टरलाई, प्रचार शिक्षकलाई पनि अगमबाणी गर्नु लगाउनुहुन्छ। विशेष गरी पास्टर अगमवक्ता हुन्छन्, अगमवक्तामा पास्टर प्रधान हुन्छ, पास्टरमा अगमवक्ताको प्रोफेटको अगमबाणीको प्रधान हुनुहुन्छ। अनि परमेश्वरले यिर्मिया पुजारी थिए अथवा पास्टर थिए, अनि उनलाई परमेश्वर अगमबाणी प्रदान दिनुभयो। उहाँले भन्नुभयो, हेर उखेल्न र भत्काउन, नाश गर्न, पुराना पापका कुराहरू, नराम्रा परमेश्वरको विरुद्धमा, परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने ती बच, विचार, तौतरीका रणनीति, सिद्धान्त, क्रियाकलापलाई, पापका सिद्धान्त, नरका फाटकहरूलाई ध्वस्त पार्न, उखेल्न भत्काउन, निर्माण भत्ताभङ्ग पार्न, भत्काउनको निम्ति, नाश गर्नको निम्ति, त्यसलाई भत्ताभङ्ग पारेर खत्तम पारेर फेरि नयाँ कुरा निर्माण गर्न, नयाँ कुरा, अस्वर्गीय असल पवित्र कुरा स्थापित गर्न। त्यसरी परमेश्वरले प्रमुख कुराहरूमा हामी देख्छौँ। यिर्मिया अगमवक्तालाई जाति जातिहरूमाथि, राष्ट्र राष्ट्रहरूमाथि परमेश्वरले नियुक्त गर्नुभयो। त्यसै गरी तपाईँ र मलाई पनि परमेश्वरको वचनद्वारा नराम्रा कुराहरू, जाति जातिमाथि, राज्य राज्यहरूमाथि भएका नराम्रा कुरा, पापका कुरा, शोषण गर्ने कुरा, भ्रष्टाचारका कुरा, अनैतिक कुरा, होइन, विभिन्न प्रकारका परमेश्वर र उहाँको ज्ञानको विरुद्धमा मानिसलाई हानि गर्ने कुरा जुन छन्, ती संरचनालाई भत्काउनका निम्ति, उखेल्नका निम्ति, नाश गर्नका निम्ति, भत्ताभङ्ग पार्नका निम्ति, हावाले भुसलाई उडाएर लैजाति उडाउनका निम्ति र फेरि नयाँ कुरा निर्माण गर्न, नयाँ कुरा रोप्न, अनि मानिसहरूलाई आशिष पुर्याउन र परमेश्वरको इच्छा राष्ट्रहरूमाथि, जाति जातिहरूमाथि स्थापित गर्न परमप्रभुले अनि आज तपाईँ र मलाई पनि पास्टरको रूपमा, अगमवक्ताको रूपमा नियुक्त गर्नुभएको छ, बोलाउनु भएको छ। अनि उहाँको वचन हामीलाई दिनुभएको छ, अनि उहाँले हामीलाई कति राष्ट्रहरूमा चलाइरहनु भएको छ, चलाउँदै हुनुहुन्छ भने फेरि पनि उहाँले हामीलाई चलाउनुहुनेछ। फेरि हामी त्यसरी पास्टरहरू अथवा अगमवक्ताको वचन पाएकाहरू हामी तयार बनौँ र हामी प्रजालाई चलाउँ, उहाँको दुष्टतालाई नष्ट गर्न, पापलाई नष्ट गर्न र परमेश्वरको इच्छा वचन अनुसार स्थापित गर्न तयार हुनुपर्छ। परमेश्वरले अब धेरै पास्टरहरूलाई, धेरै अगमवक्ताहरूलाई चलाउँदै हुनुहुन्छ, तयार गर्दै हुनुहुन्छ। हामी तयार हुनु। आमेन। 12 पद, तब परमप्रभुले मलाई भन्नुभयो, कहिले ठिकै देखिस्, किनकि मेरो वचन पुरा भएको होस् भनेर म नियाल हेरिरहेको छु। अनि यिर्मियालाई जब परमेश्वरले वचन हालिदिनु भयो, नियुक्त गर्नुभयो, एसाइनमेन्ट दिनुभयो, जाति जातिहरूमाथि, राष्ट्र राष्ट्रमाथि नराम्रा पापका कुराहरू, नराम्रा कुराहरूलाई भत्काउनको निम्ति, नाश पारेर भत्काउन पारेर नयाँ कुरा निर्माण गर्नु, नयाँ कुरा रोप्नको निम्ति, जाति जाति राष्ट्रमाथि परमेश्वरको वचन अनुसार मानिसलाई निर्माण गर्न, मानिसलाई बलियो बनाउन, परमेश्वरको योजना पुरा गर्न, आशिष बनाउनको निम्ति त्यसरी यिर्मियालाई परमेश्वरले नियुक्त गर्नुभयो। तर मलाई नियुक्त गर्नुभएको छ र परमेश्वरले भन्नुहुन्छ। अनि यिर्मियाले परमेश्वरले भन्दै गर्दा दर्शन देखेको छ र परमेश्वरको वचन पुरा भएको छ भनेर
यिर्मयाद्वारा परमेश्वरको वचन पुरा भएको भनेर परमेश्वरले न्यायालय हेर्नुभएको थियो। अनि आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको वचन तपाईँ मद्वारा बोलिएको, घोषणा गरिएको, पाप अधर्मलाई भत्काइएको, नाश गरिएको र परमेश्वरको वचन असल कुरा निर्माण गरेको, रोपिएको राष्ट्रमाथि, जातिहरूमाथि आज तपाईँ र मद्वारा वचन पुरा भएको परमेश्वरले निहालेर प्रियहरू हेरिरहनु भएको छ, तपाईँमा हेरिरहनु भएको छ। अब हामी तयार बन्यौँ। आमेन। प्रियहरू 17 पदमा हेर्छौँ भने त चाहिँ तयार हो। परमेश्वरले भन्नुहुन्छ यिर्मयालाई, त चाहिँ तयार हो, रेडी हो, उठ, जे कुरा तलमा आज्ञा दिन्छु तिनीहरूलाई भन्, जातिहरूमा गएर भन्, राज्यमा गएर भन्, तिनीहरूदेखि तल नडर, त्यसमा त तँलाई तिनीहरूकै सामने भयभीत पार्नेछु। 18 आज यो सारा देश युद्धका राजाहरू, अभिषेकीहरू, पुजारीहरू, त्यसका मानिसहरूका विरुद्धमा उनीहरूलाई मैले तँलाई एक किल्ला भएको सहर, फलामको खाँबो, खसाको पर्खाल भएको बनाएको छु। तिनीहरूले तेरो विरुद्धमा युद्ध गरेछन् तर तिनीहरूमाथि विजय छैनन्, किनकि तँलाई बचाउनलाई मन्दिरको साथमा छु प्रभु भन्नुहुन्छ। आमेन। प्रियहरू इजरायलमा अनि यहुदामा परमेश्वरले त्यहाँ वचन बोल्न राज्यहरूमाथि, राष्ट्रहरूमाथि, जातिमाथि यिर्मयाले युद्ध गर्नुभएको छ। यिर्मयालाई नडरा, तयारहरू खडा हो, तँलाई म जे भन्छ गर, भन्, घोषणा गर, यदि मान्ने छ तँलाई पनि म भयभीत पार्नेछु। यहाँका राजाहरू, अधिकारी, पुजारी, जाति, देश, मानिसको विरुद्धमा उनले गरेका पापको विरुद्धमा खडा गरेर बोल, चेतावनी दि भने परमेश्वरले भन्नुभयो, तँलाई म काँसाको सहर, मैले तँलाई तिनीहरूको विरुद्धमा उभिनलाई एक किल्ला भएको सहर, फलामको कामको काँसाको पर्खाल बनाएको छु, त्यो बलियो स्ट्रङ टावर बनाएको छु। तिनीहरूले तेरो विरुद्ध युद्ध गर्नेछन्, तिनीहरूले तेरो विरुद्ध युद्ध गर्नेछन् तर तिनीहरू तपाईँले विजय हुने छैनन्। तँलाई बचाउनलाई म त्यो साथमा म छु प्रभु भन्नुहुन्छ। यिर्मयालाई भन्नुभएको छ। यिर्मयाले युनि गरे, न उसले अगुवानी बोले, वचन बोले, उनलाई विरुद्ध आयो, सतावट आयो, उनी जेल जानुपर्ने अवस्थाहरू आयो, विभिन्न कुराहरू भए, तर पनि अन्तिम मानिसहरूले यिर्मयाको विरुद्ध युद्ध गरे, लडाइँ गरे, तर परमेश्वरले यिर्मयालाई विजय दिनुभयो। अनि उहाँको विरुद्ध यिर्मयाको विरुद्ध लड्न खोज्नेहरू हारेर गए, पतन भए। प्रियहरू आज तपाईँ र म जहाँ छौँ, जुन राष्ट्रमा छौँ, प्रियहरू जुन सहरमा छौँ, त्यो सहरमा भएका पाप, अनैतिक कार्य, परमेश्वरको विरुद्धमा भएका नराम्रा क्रियाकलापहरूको आवाज स्वर्गमा गइसकेको छ। अनि परमेश्वरले तपाईँहरूमा जुन देशमा, जुन राष्ट्रमा, जुन सहरमा छौँ, त्यो सहरमा गएर अब ती जातिहरूमाथि तपाईँलाई मैले परमेश्वरको वचनद्वारा अगुवानी बोल्नुपर्छ, वार्निङ दिनुपर्छ, चेतावनी दिनुपर्छ। अनि परमेश्वरको वचनद्वारा मैले बोल्नुपर्छ। साँच्चै मेरो प्रियहरू, जब परमेश्वरको वचनद्वारा हामी अगुवानी बोल्छौँ, परमेश्वरको वचनद्वारा बोल्छौँ प्रियहरू, जाति राष्ट्रमाथि हामीका पापका कुराहरू, परमेश्वरको न्यायका कुराहरू आउनेछन्, पापहरू, अनैतिक कार्य नष्ट भएर जानेछ र परमेश्वरले तिनीहरू दण्ड दिनुहुन्छ, त्यसलाई प्रस्ताव गरेर फिराउनुहुन्छ। अनि परमेश्वर तिनीहरू तपाईँहरू विरुद्ध लडाइँ गर्न गर्छन् मान्छे, तर उनीहरू हार्नेछन्, पचाउनेछन्, तर तपाईँ म विजय हुनेछु, किनभने परमप्रभु परमेश्वरले तपाईँहरू मेरो पछिल्लो काम हुनुहुन्छ। आमेन। विजय हुनुहुन्छ। त्यस कारण हामी तयार बनौँ। हामीलाई पनि यिर्मयाको जस्तै पास्टरहरूलाई प्रभुले सघाउँदै हुनुहुन्छ। बी रेडी, आई एम रेडी स्पिक द वर्ड अफ गड, declaring the word of God over many nations, many kingdoms, many tribes, language, because God called out in appointed, anointed to do that. Be ready. Hallelujah. प्रियहरू परमेश्वर महिमा होस्। आउनुहोस् प्रियहरू, यो समय हामी यिर्मया 32 को 19 देखि 18 19 पढ्नेछौँ। यिर्मया 32 19 हजारौँलाई तपाईँ आफ्नो प्रेम देखाउनुहुन्छ परमप्रभुले, तर पिता पुर्खाहरूका पापको छाडो उनीहरूका पछि आउने संसारहरूलाई दिनुहुन्छ। हे महान शक्तिशाली परमेश्वरको नाम सर्वशक्तिमान परमप्रभु हो। तपाईँका अभिप्राय महान र तपाईँका कामहरू शक्तिशाली छन्। मानिसहरूका सबै चाल तपाईँको दृष्टिमा हर्लङ्ग छन्। हरेक मानिसलाई उसको चाल अनुसार, चाल र कामको प्रतिफल अनुसार तपाईँ इनाम दिनुहुन्छ। हरेक मानिसलाई मानिसका काम, चाल, तालढङ्ग, चरित्र अनि अनुसार उहाँले हेर्नुहुन्छ, देख्नुहुन्छ र त्यसअनुसार असल धार्मिक काम गरेको, भलाइको काम गरेको, परमेश्वरलाई प्रसन्न पारेको, पवित्र जीवन जिएको र मानिसहरूलाई प्रेम र सेवा पुर्याएको, अनि वार्निङ दिएर, चेतावनी दिएर, सिकाए, उत्साह दिएर धार्मिकमा डराएको छ भने हुन्छ। यदि पापका कार्य गरेको छ, वचनको विरुद्धमा गएको छ र मानिसहरूलाई पनि पापमा गिराएको छ भने परमेश्वरले दण्डको इनाम दिनुहुन्छ। राम्रो काम, धार्मिकता काम, भलाइका काम, प्रेम, पवित्र जीवन जिउने, पवित्रतामा डोर्याउने काम गरेको छ भने त्यस्तो इनाम पुरस्कार पनि पाउनेछ। अनि त्यो परमेश्वर आफ्नो छ। प्रियहरू आउनुहोस् हामी 32 हेऱ्यौँ, 32 को 40 43 हेर्नेछौँ। तिनीहरूसित सधैँको निम्ति म कुरा बाँध्दैछु, तिनीहरूलाई म भलाइ गर्न म कोही हुने छैन, तिनीहरू मदेखि पक्रेर नजानु भनेर म तिनीहरू तिनीहरू हृदयमा हालिदिनेछु। तिनीहरूलाई भलाइ गर्न माने म खुसी हुनेछु तिनीहरूलाई। अनि
निश्चय नै तिनीहरूलाई म यस देशमा मेरो पुरा हृदयले पानी बसाल्नेछु। 42 परमेश्वर भन्नुहुन्छ, मैले यस प्रजामाथि यस्तो ठुलो विपत्ति ल्याएँ। उनले गरेका पापको कारणले, उनीहरूले गरेका अधर्मको कारणले, परमेश्वरको वचनको विरुद्धमा खडा भएको कारणले अगमवक्तालाई मैले प्रयोग गरेँ, अगमवक्ताले मेरो वचन बोले, तिनीहरूमा चाहिँ परमेश्वरको न्याय बर्स्यो र फेरि उनले प्रस्ताव गरेर मैले विपत्तिले बनाउनु सताएँ तिनीहरूलाई। मैले फेरि प्रस्ताव गरेर फर्केको कारणले गर्दा तिनीहरूलाई निको पारेँ र त्यसैले मैले प्रत्याख्यान गरेको सबै उन्नति, सबै आशिषहरू तिनीहरूलाई दिनेछु। फेरि यस देशमा जग्गा जमिनहरू किनिने संसारको विषयमा भन्दैछौँ। आमेन। प्रियहरू, जग्गा जमिनहरू पनि परमेश्वरले यिर्मयालाई खेतहरू पनि दिनुभएको छ। त्यो विरोधको त्यो अगमबाणी बोलेपछि आएको विरोध सतावट समस्याबाट भएर गए तापनि परमेश्वरले उसलाई आशिष दिनुभयो, सुरक्षा पनि दिनुभएको छ। प्रियहरू, हामी यो थाहा पाउँदछौँ र परमेश्वरलाई महिमा होस्। हामीले हेर्छौँ भने प्रियहरू 26 हेर्छौँ हामी, त प्रभुकै वचन फेरि यिर्मयाका आयो, सबै मानव जातिका परमेश्वर म हुँ, कि कुनै कुरो मेरो निम्ति कठिन छ र? परमेश्वरको निम्ति कुनै पनि कुरो कठिन छैन। प्रियहरू, हामी एफिसी 4को 12 हामी हेर्छौँ भने त्यहाँनिर हामी पाउँछौँ प्रभु यीशु ख्रीष्ट पनि अगमवक्ताका अगमवक्ता हुनुहुन्थ्यो, प्रेरितका प्रेरित हुनुहुन्थ्यो, प्रभु परमेश्वर हुनुहुन्थ्यो। उहाँका वचनहरू चाहिँ यिनै थिए, कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू, पुस्तकहरू बन्नु। 5 फोल्ड मिनिस्ट्रीको वरदान दिनुभएको छ प्रभु यीशुले, किनभने यीशुसँग 5 फोल्ड वरदानहरू थियो। प्रियहरू, अनि उहाँ यीशु ख्रीष्टले मार्नुभयो, गाडिनुभयो, मानिस सारा जगतको उद्धार र मुक्तिको पाप बलिदान दिनुभयो, बगाउनुभयो र मृत्युलाई जितेर उहाँले अनि उठेर आउनुभयो मण्डलीहरूलाई अनि प्रभुका मानिसहरूलाई प्रेरितको वरदानहरू अनि अगमवक्ता वरदान दिनुभयो, प्रेरित र अगमवक्ता वरदान दिनुभयो। अनि प्रेरित र अगमवक्तामा प्रायः शिक्षक र प्रचारको वरदान हुन्छ। प्रियहरू, त्यसले गर्दा प्रियहरू अगमवक्ताको कुरा गरेछ, अनि त्यही पास्टर प्रेरितलाई, प्रचारकलाई, शिक्षकलाई पनि परमेश्वरले प्रचारकलाई अगमवाणीको रूपमा गर्न पनि प्रयोग गर्नुहुन्छ। त्यही भएर त्यही आत्माले लगाउनुहुन्छ प्रभु। अनि मेरो जीवनमा धेरैचोटि परमेश्वरले मलाई आवश्यकता अनुसार अगमवाणीहरू बोल्न अगुवाई गर्नुभएको छ र अगमवाणीहरू पुरा भएको छ। हालेलुया, प्रभुलाई म धन्यवाद दिन्छु। ओ येशू धन्यवाद, हालेलुया। प्रियहरू, अगमवक्ताको एउटा एउटा वरदान हो, यो अफिस हो, यो परमेश्वरले दिनुहुने चिज हो, वरदान हो, जुन चाहिँ हामीले प्रभुको आत्माको अगुवाईमा हामी बोल्दा मनोरञ्जनको कुरा होइन, आत्माको अगुवाईमा बोल्दाखेरि चाहिँ त्यो सत्यता पुरा प्रकट हुन्छ, परमेश्वरको इच्छा प्रकट हुन्छ। कतिचोटि प्रस्तावमा डराउनको निम्ति वार्निङको लागि पनि अगमवाणी बोलिन्छ, कतिचोटि आत्मिक गुस्सा, आत्मिक वृद्धि, सान्त्वनालाई बोलिन्छ। प्रियहरू, हामी पाउँदछौँ र विशेष गरिकन हामी के देख्छौँ भने प्रियहरू, हामी स्केलमा गएर हेऱ्यौँ भने त्यहाँ 37 अध्यायमा परमेश्वरले एउटा स्केल अगमवक्तालाई हाड भएको बेसीमा लानुभएको छ। अनि त्यहाँनिर सुकेका हाडहरूलाई अगमवाणी बोल्न, वचन, परमेश्वरको वचन बोल्न। हाड भन्यो भने पर्फेक्ट अगमवाणी, वचनअनुसार बोलियो भने त्यो अगमवाणी हो। परमेश्वर वचनअनुसार बोल्नु नै अगमवाणी बोल्नु। वचन हाम्रो हृदयमा हालिदिनु भयो भने भोलि त्यो अगमवाणी जस्तो। अब वचनले गर्छ वर्तमान भविष्यको बेला त्यो निन्दा गरेर बोल्छ। यहाँनिर स्केल 37को 4 हेर्छौँ भने त उहाँले मलाई भन्नुभयो, यी हाडो अगमवाणी गएर भन्, हे सुकेका हाडो, परमप्रभुको वचन सुन। सुकेका हाडहरूलाई पनि परमप्रभुको वचन, उहाँको आत्माको अगुवाईको इच्छा अनुसार, हाम्रो इच्छा माइन फेरि उहाँको आत्माको अगुवाईको इच्छा अनुसार आत्माको प्रेरणामा अगमवाणी बोल्छौँ भने प्रियहरू, जे अगमवाणी बोलिन्छ नि जीवनको कुरा जीवन हुन्छ। वार्निङको लागि चेतावनी जान्छ, प्रस्तावको लागि प्रस्तावमुक्ति काम हुन्छ। अनि येशूको हाडो प्रभुको वचन सुन। यी हाडहरूलाई प्रभु परमेश्वरले भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिनेछु, तिमीहरू जीवित हुनेछौ। म तिमीहरूमा नसा राखिदिनेछु, तिमीहरूमा मास बढाइदिन्छु, छालाले म ढाकिदिनेछु, तिमीहरूमा सास हालिदिनेछु, तिमीहरू जीवित हुनेछौ। तब तिमीहरूले म नै प्रभु हुने जान्नेछौ। त्यसैले उहाँले अघि गर्नुभयो चाहिँ मैले अगमवाणी कहेँ। जब मैले अगमवाणी गर्दै थिएँ तब कुरा कुरो आवाज आयो र हाडहरू गएका कसै जोडिन लाग्यो। अनि मैले हेर्दा तिनमा एउटा मासु भरि ती छालाले ढाकिएर तिनमा सास चाहिँ थिएन। तर उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, सासलाई अगमवाणी गर, त्यसलाई भन्, प्रभु भन्नुहुन्छ, हे सास सारै दिशाबाट आइदिएर मारिएको माथि फुकिँदै जीवित भएर उठ्नु। तर उहाँले आज्ञा गर्नुभयो चाहिँ मैले अगमवाणी गर्न लागेँ। परमेश्वरले आज्ञा गर्नुभयो, परमेश्वरले वचन मुखमा हालिदिनु भयो, त्यसले बोल्नलाई आज्ञा हुकुम दिनुभयो। अनि इजरायलले बोले,
बोल्दाखेरि सुकेका हालहरू मासु नसाभरि हाँसहरू आएर गरेर हिँड्न थाले। अनि अगमबाणी बोल्ने भन्ने कुरा चाहिँ आफ्नो इच्छाले बोल्ने होइन, परमेश्वरको आज्ञा, परमेश्वरको प्रेरणा, परमेश्वरको आदेशअनुसार बोल्ने कुरा हो प्रियहरू। अनि जब उहाँले आगे परमेश्वरले आगे गर्नुभयो चाहिँ हिजकियलले अगमबाणी गर्न लागि बोल्न थाले। 7 दिनमा बस्यो, तिनीहरू जीवित भएर आफ्नो खुट्टा उभिएर त्यहाँ एक अत्यन्तै ठुलो सेना भयो। आमेन। प्रियहरू, परमेश्वरको इच्छा अनुसार जब हामी अगमबाणी बोल्छौँ, परमेश्वरको आदेशअनुसार उहाँको इच्छालाई बुझेर उहाँले हरेक कुरालाई हृदयमा हालेर बोल्छौँ, अनि त्यो कुरा चाहिँ पुरा हुन आउँछ। यदि परमेश्वरबाट आएको कुरा छ भने अब भगवानी भन्ने कुरा परमेश्वरको आत्माले देखाएर गरेर बोल्ने कुरा, आफ्नो इच्छामा बोल्ने कुरा होइन। कति आज अहिले संसारमा अहिले आफ्नो तरिकाले अगमबाणी अगमवक्ता भन्दै हिँड्ने, अगमबाणी बोल्ने मान्छे पनि पाइन्छन्। तर साँचो अगमवक्ता पनि परमेश्वरको आत्माको अगुवाईमा, परमेश्वरको आत्माको प्रेरणामा, परमेश्वरको आदेशअनुसार बोल्ने ट्रु अगमवक्ता पनि संसारमा छन्। साँचो अगमवक्ताले बोलेका कुराहरू पुरा भइरहेका छन् भने कतिले बोलेका कुरा भएका पनि छैनन्। किनभने परमप्रभु परमेश्वरको इच्छाअनुसार बोल्ने आत्माको अगुवाईको आदेशमा बोल्ने मान्छेको सत्यता पुरा हुन्छ भने कतिको चाहिँ आफ्नो मनगन्ती कुराको पुरा भएको छैन, हुँदैन पनि। त्यसले गर्दा प्रियहरू, हामीले अगमबाणी बोल्ने तीव्र इच्छा पावलले पहिलो ग्रन्थी 14को 2 र 3 भन्नुहुन्छ, 1 देखि भन्नुहुन्छ अगमबाणी बोल्ने इच्छा राख। तपाईँले अगमबाणी बोल्नु भने चाहनुहुन्छ, तर हामीमा त चाहेर भएन, हामी पनि चाहनु पऱ्यो, इच्छा गर्नु पऱ्यो, सिक्नु पऱ्यो, आफ्नो वृद्धि हुनु पऱ्यो, वचनमा ज्ञान हुनु पऱ्यो। अनि अगमबाणी बोल्ने काम परमेश्वरले नै अब इच्छा अनुसार, अब अगुवाई अनुसार, ठिक ठाउँमा, ठिक समयमा, ठिक कुरामा मैले अगुवाई गर्नुहुन्छ हामी बोल्नेछौँ। अगमबाणी बोल्नु अनि वचन अनुसार बोल्दा अगमबाणी हुन्छ। आत्मिक वृद्धिको लागि, उत्साह र सान्त्वनाको लागि, कहिलेकाहीँ चेतवनीको लागि, कहिलेकाहीँ पश्चातापको लागि पनि हामीले अगमबाणी बोल्न सक्छौँ। अनि बोल्नुपर्छ। विशेष गरी पास्टरहरूले, प्रचारकहरूले प्रायः बढी अगमबाणीहरू पनि बोल्छन् आफ्नो अगुवाईमा। अनि यो यिर्मयामा फेरि आउनेछौँ 15को 19 एउटा मलाई मनमा आइरहेको छ प्रियहरू। यिर्मया 15को 19मा म पढ्नेछु। यसो भनेको छ, यसै कारण परमेश्वर भन्नुहुन्छ, यदि तैँले पश्चाताप गरिस् भने म तँलाई फेरि स्थापित गर्नेछु कि तैँले मेरो सेवा गर्न सकोस्। यदि तैँले चाहिँदो कुरा बोलिस् र व्यर्थका कुरा गरिनस् भने त मेरो भक्त हुनेछस्। यी मानिसहरूतिर फर्कुन्, तर तँ चाहिँ तिनीहरूतिर नजानु। म तँलाई प्रजाको निम्ति काँसाको बैलो किल्ला भएको पर्खा बनाउनेछु, तिनीहरूतिर विरुद्धमा लडाइँ गर्नेछन्, तँमाथि विजय हुने छैन। किनकि तँलाई बचाउन अथवा अगमवक्तालाई बचाउन, उद्धार गर्नलाई परमेश्वर यिर्मयालाई बचाउन मसित छु भनेर भन्नुहुन्छ। दुष्टहरूका हातदेखि म तँलाई बचाउनेछु र मिठुहरूका पन्धदेखि म तँलाई छुटाउनेछु। आमेन। प्रियहरू, यहाँनिर परमेश्वरले यिर्मया अगमवक्तालाई भन्नुहुन्छ, तैँले जे कुरा ठिक छ, जे कुरा सत्य छ, जे कुरा म तँलाई हुकुम गर्छु, आदेश दिन्छु, ती कुरा तैँले बोलिस् भने, ठिक कुरा बोलिस्, मैले अराएको कुरा बोलिस्, मेरो आदेशअनुसार बोलिस् भने म तँलाई फेरि स्थापित गर्नेछु। तैँले प्रस्ताव गरिस्, भुल गल्ती गरिस्, अब प्रस्ताव गरेर फर्किस् भने, ठिक कुरा बोल्न थालिस् भने, मेरो आदेश पालन गरिस् भने, मेरो आदेशअनुसार मात्रै बोलिस् भने मात्रै म तँलाई फेरि स्थापित गर्नेछु, तैँले मेरो सेवा गर्नेछस् र तेरा विरोधीहरू, शत्रुहरूदेखि तँलाई बचाउनेछु, तेरो साथमा हुनेछु, दुष्टहरूबाट तँलाई बचाउनेछु 15देखि भनेको भन्नुभएको छ। सानो प्रियहरू, हामी अगमबाणी बोल्नेहरू, विशेष गरी विशेष अगमवक्ताका प्रोफेटहरू, कलिङ भएकाहरू र फेरि पास्टरहरू, तैँले वचनको अगमबाणीका वचनहरू बोल्दछौँ। हामीले पनि परमेश्वरको आत्माको अगुवाईमा अगमबाणीका वचन, सत्यको वचन, ज्ञानको वचन, परमेश्वरबाट आएको आदेशअनुसार, अगुवाईअनुसार हामी बोल्दछौँ भने प्रियहरू, त्यसले मण्डलीको आत्मिक वृद्धि, मानिसहरूको उत्साह, सान्त्वना अनि अर्कोमा चेतावनी पनि, प्रस्ताव गरेर फर्किन गर्ने चेतावनी पनि उसले पाउनेछन् र मानिसहरूले चाहिँ सुधार पाउनेछन्, उसको दण्डबाट बचेछन् र आशीष पनि पाउनेछन्। आमेन। प्रियहरू, हामी स्केलमै आउँछौँ भनेदेखि स्केलमा हामी पाउँछौँ 2मा हामी हेर्छौँ भने प्रियहरू, यहाँनिर एकचोटि परमेश्वरले अगमबाणी बोल्नको लागि कहिलेकाहीँ परमेश्वरले हामीलाई अराउनुहुन्छ, जुन मानिसको बिचमा गाह्रो हुन्छ। मलाई भन्नुभयो, हे मानिसको छोरो खडा हो, म तसित कुरा गर्नेछु। तब मसित बोल्नुभयो, त उहाँको आत्मा कहाँ आएर मलाई ब्याउनु भयो, अनि उहाँले मसित कुरा गर्नु मैले सुनेँ। ती मानिसहरू जसका म तँलाई पठाउँदैछु, तिनीहरू
निर्लज अटेरी भएका छन्, तैँले तिनीहरूलाई भन् प्रभु परमेश्वर भन्नुहुन्छ, तिनीहरूले सुनुन् अथवा नसुनुन्, उनीहरूलाई अस्वीकार गरून् तापनि, किनकि तिनीहरू बाहिर रहेन गाउन्, तिनीहरूले बिचमा एउटा अगमत रहेछ भन्ने कुरो जान्नेछन्। यहाँनिर कतिचोटि परमेश्वरले चाहिँ अगमबाणी बोल्न लगाउनुहुन्छ ती मडेरी मान्छेको बिचमा, बाँकीहरूले प्रस्ताव गरौँ पक्रेर आउँ भनेर अगमतलाई लगाउनुहुन्छ। प्रियहरू, अगमबाणी बोल्दा कहिलेकाहीँ राम्रो पनि कुराहरू हुन्छ, राम्रो पनि हुन्छ, कहिलेकाहीँ मान्छे खुसी पनि हुन्छन्, मन पनि पराउँछन्, कहिलेकाहीँ मान्छेले मन पराउँदैनन्। तर पनि मान्छेले मन पराउनु कि नपराउनु, यदि परमेश्वरले तपाईँ र मलाई आदेश दिनुभएको छ, हुकुम गर्नुभएको छ, वचन दिनुभएको छ भने बोल्नुपर्छ। त्यो वचनद्वारा ती मानिसहरूको जीवनमा भएका नराम्रा कार्यको छाडकाट हुनेछन् र मानिसहरू धर्मी मानिस बुद्धिमान मानिस फकेर आउनेछन्, धनी हुनेछन्, दुष्टहरू फकेर जाने फकेर जाने परमेश्वर टाढा झन् पतन हुन्छन्। तर परमेश्वरको इच्छा अनुसार बोल्नुपर्छ। हामीले मानिसहरूलाई भन्दा पनि परमेश्वरपछि पार्नु चाहिँ लक्ष्य हुनुपर्छ। प्रियहरू, म तपाईँलाई पहिलो कुरिन्थी 12 भन्न चाहन्छु। त्यहाँनिर प्रेरित पावलले पनि यी कुराहरू सिकाउनु भएको छ। सरी 14 छ, पहिलो कुरो 1 कुरिन्थी 14 पहिलो कुरिन्थी 14:22 यसकारण अन्य भाषाहरू विश्वासीहरूका निम्ति होइन तर अविश्वासीहरूका निम्ति चिन्ह हो, तर अगमबाणी चाहिँ अविश्वासीहरूका निम्ति होइन तर विश्वासीहरूका निम्ति हो। यो चाहिँ जम्मै मण्डली भेला भएर हरेकले अन्य भाषा बोल्यो भने विश्वास गर्ने मानिसहरू नबुझ्ने मानिस त्यहाँ आयो भने के बोला भन्ने र 24 तर सबैले अगमबाणी गरिरहेको बेला कोही अविश्वासी वा बाहिरको मानिस पस्यो भने उसलाई सबैद्वारा आफ्नो पापको बोध हुनेछ र सबैद्वारा उगादिनेछ। त्यसलाई हृदयका कुरा गुप्त कुरा पक्का हुनेछन् र गौप्य परमेश्वरलाई पुज्नेछ। त्यसैले परमेश्वर तिमीहरूमा हुनुहुन्छ भन्ने कुरा घोषणा गर्नेछ। सबैले अगमबाणी गरिरहेको बेला कोही अविश्वासी वा मानिस पस्यो भने त्यसलाई आफ्नो पापको बोध हुनेछ भनेको छ। प्रिय त्यस कारणले हामीले सबैले अगमबाणी बसको वचनअनुसारको अगमबाणी आत्माको अगुवाईमा अगमबाणी बसको हुकुमअनुसारको अगमबाणी हामीले बोल्नुपर्छ, ताकि पृथ्वीमा पाप हरण होस्, मान्छेले पश्चाताप गरोस्, गल्तीबाट फर्कोस्, असल कार्य गर्न थालोस्, मन परेको काम गर्न थालोस् परमेश्वरलाई। अनि जब राम्रो काम गर्छ, पवित्र काम गर्छ, पश्चाताप फर्केर असल जीवन जिउन, असल बोल्न थाल्छ, असल काम गर्न थाल्छ, उसको आयु बढ्ने, उसले आशिष पाउने हो। अनि परमेश्वरको महिमा त्यहाँबाट बगेर जानेछ। प्रियहरू, अनि अरूलाई पनि कोही अविश्वासी वा पापी मान्छे आयो भने अगमबाणीको वचनले उसले हृदयमा पश्चाताप तुल्याउनेछ, उसले आफ्नो गल्तीलाई स्वीकार्नेछ र अनि उसले फर्किनेछ, घौटो गर्नेछ भनेको छ। अनि परमेश्वरलाई उसले पुज्नेछ, पापबाट फर्किनेछ। त्यसले परमेश्वर मानिसहरूका बिच मण्डलीमा अथवा प्रभुको जनहरूसँग हुनुहुँदो रहेछ भनेको अगमबाणीद्वारा उसलाई थाहा हुनेछ। प्रियहरू, त्यसले अगमबाणी बोल्नुपर्छ, अगाडि बोलेर परमेश्वरको महिमा हामीले गर्नुपर्छ। मानिसहरूलाई सुधार, परिवर्तन, उत्साह, इन्करेज हाम्रो ल्याउनुपर्छ र परमेश्वरको इच्छा मानिसहरूको जीवनमा, मण्डलीहरूमा, राष्ट्रहरूमा स्थापित गर्नुपर्छ। र प्रभुको वचनको अगमबाणीद्वारा पापहरूलाई, नराम्रा अनैतिक कार्यहरूलाई हटाउनुपर्छ र धार्मिक कार्य, पवित्र कार्य, आशिषित कार्य, परमेश्वरका मनपर्दा कार्यहरू भनेको जीवनमा, मण्डलीहरूमा, राष्ट्रमा ल्याउनुपर्छ। अगमबाणीको वचन बोलेर हामी गर्न सक्छौँ, गर्नुपर्छ। परमेश्वरको इच्छा यही छ। प्रियहरू, म तपाईँलाई फेरि भन्न चाहन्छु, अगमबाणीको वचन कसरी थाहा पाउने, हाउ टु नो द गिफ्ट अफ प्रोफेसी भन्दा अगमबाणीको वचन कसरी भने कसैले बोलेको वचनद्वारा आत्मिक वृद्धि, सान्त्वना, उत्साह आएको छ भने त्यो पास्टरले बोलेको वचन, पास्टरमा नि बदल हुन्छ आयो भने यो सेवकाईमा अथवा सेवकाईमा भित्र अगमताको सेवकाई पनि हुन्छ। पास्टरी सेवकाईमा, पास्टरको जीवनमा अगमताको सेवकाई, अगमताको बजार पनि हुन्छ। आफूलाई सन्तुष्टि, आफूले बोलेको अगमबाणीद्वारा, वचनद्वारा आफूले आत्माबाट भित्रबाट सफलता मिलेको छ। अरूको दबाई अरूले देखेर पनि उनीहरूले यो वचन छ भनेर भन्न सक्छन्, तर सफलता पनि आउँछ। तर अगमबाणी बोल्दा आत्मिक वृद्धि, सान्त्वना, उत्साह हुन्छ। कहिलेकाहीँ पश्चातापको लागि पनि बोलिन्छ भने त्यो मानिसहरूमा बोलेको कुराबाट सफलता पनि आउँछ भने अनि अगमवक्ताको वरदान विषय छ भने थाहा पाउँछौँ र हामी आफैले पनि थाहा पाउँछौँ। त्यस कारण हामी हरेकले अगमबाणी बोलेको, हरेकले इच्छा गरेको अगमबाणी बोल्ने इच्छा गरेको परमेश्वर चाहनुहुन्छ, हरेकले अगमबाणी बोलेको चाहनुहुन्छ। किनकि परमेश्वर इच्छा हरेकले अगमबाणी बोलोस्, पर्फेक्ट होस् भन्ने चाहना, ताकि हरेकले परमेश्वरको इच्छा बुझुन् र हरेकले आफ्नो इच्छामा डोर्याउन्, पवित्रतामा, धार्मिकतामा, योजनामा डोर्याउन्, त्यो कार्यमा सहभागी नहुन् भन्ने नै हो। त्यही भएर प्रिय हामीसँग विशेष गरी अगमवक्ताहरूमा र विशेष गरी पास्टरहरूमा अगमबाणी प्रदान हुन्छ। अनि हामीले त्यो देख्छौँ, सेवकाईबाट थाहा पाउनेछौँ अनि हामीले महसुस हुनेछ। प्रियहरू, अनि परमेश्वरलाई महिमा होस्, स्तुति होस्। अब आउने दिनहरूमा हामी अगमबाणी बोल्नको इच्छा गरौँ त्यसको महिमाको निम्ति। दिनु भएन भने अरूले अगमबाणीलाई पनि स्वीकार गरेर सान्त्वना, आत्मिक वृद्धि, उत्साह पाउँदै अरूलाई पनि परमेश्वरको इच्छा हटाउने काम गर्नु। अगमबाणीले जहिले पनि वरदानले
अगमवाणीद्वारा बोलिएको कुराले परमेश्वरको वचन प्रकट गर्छ। यसले वर्तमान भूत भविष्यको कुरा देखाउँदछ। त्यसले चाहिँ परमेश्वरको इच्छा पुरा गर्न खोज्दछ। र अगमवाणीको बोल्नुको उद्देश्य पनि परमेश्वरको वचन या इच्छा पुरामा हामी इच्छामा सहमत हुनु र इच्छा पुरा गर्न तयार हुनु। आमेन। प्रियहरू, तपाईँलाई यो भिडियो हेरेर कस्तो लाग्यो? कि तपाईँ यो भिडियो हेरेर आशिष हुनुभएको छ, उत्साहित हुनुहुन्छ भने प्रियहरू तपाईँले कमेन्ट गर्नु होला। तपाईँलाई यदि मनपर्छ, तपाईँले हामीलाई चाहिँ माया गर्नुहुन्छ, तपाईँ आशिष हुनुहुन्छ भने, उत्साहित हुनुहुन्छ भने कमसेकम सब्सक्राइब गरिदिनु होला। बेल आइकन दबाई पनि हामीसँग पार्टनरसिप, हातेमालो, साझेदारी गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। हालेलुया, गॉड ब्लेस यू। प्रियहरू, तपाईँसँग कुनै प्रार्थना विषय छ भने कमसेकम लेखेर तल फोन नम्बरमा इमेलमा पठाइदिनु होला, ताकि हामी तपाईँहरूलाई प्रार्थना गर्ने मौका पाउनेछौँ। गॉड ब्लेस यू, गॉड ब्लेस यू, थ्याङ्क यू, वी सी यू नेक्स्ट एपिसोड। थ्याङ्क यू, गॉड ब्लेस यू।